सब्स्क्राइब गर्नुहोस् Autocad टेक्नोलोजीलाई र सँगै रहेको बेल आइकन थिच्नुहोस् ताकि अरु आउने नयाँ भिडियोको जानकारी प्राप्त गर्नका लागि। हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल Autocad टेक्नोलोजीमा। म रमेश प्रधान तपाईहरुसँग उपस्थित भएको छु नयाँ विषय लिएर। आज तपाईहरुलाई म कुनै पनि डीभीडीबाट फोल्डर कसरी बनाउने अथवा फाइलमा कसरी कन्भर्ट गर्ने भन्ने विषयमा जानकारी दिन लागिरहेको छु। कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला, साथसाथै लाइक कमेन्ट शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आउनुहोस् सुरु गरौँ। देख्न सक्नुहुन्छ मसँग एउटा डीभीडी छ। यो छ Autocad 2018 को डीभीडी। यसलाई हामी कम्प्युटर अथवा ल्यापटपमा फाइल कसरी बनाउने भन्ने कुरा अथवा फाइलमा कसरी कन्भर्ट गर्ने भन्ने कुरा तपाईहरुलाई सिकाउन गएको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्दिनु पर्ने हुन्छ तपाईहरुले। अब तपाईहरुलाई देखाउन गएको छु यो सीडीबाट म कसरी ल्यापटपमा अथवा कम्प्युटरमा फाइल बनाउने अथवा फाइल फोल्डर कसरी बनाउने भन्ने कुरा सिकाउन गएको छु। आउनुहोस् आज मसँग भएको यो Autocad 2018 को डीभीडीबाट तपाईहरुलाई एप्लिकेसनको फाइल बनाएर देखाउन गएको छु। अब तपाईहरुलाई म मेरो ल्यापटपमा लान गएको छु किनकि अब कुरा भनेको हाम्रो ल्यापटपमा हुन्छ। देख्न सक्नुहुन्छ साथीहरु, तपाईहरुलाई म कम्प्युटरको स्क्रिनमा ल्याइसक्यो। अब तपाईहरुलाई मसँग यो भएको Autocad 2018 भर्जनको यो डीभीडीबाट तपाईहरुलाई कसरी फाइल बनाउने भन्ने कुरा सिकाउन लागिरहेको छु। पहिला तपाईहरुले आफ्नो यो डीभीडीलाई ल्यापटपमा हाल्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसरी यो डीभीडी Autocad 2018 देख्न सक्नुहुन्छ। यो डीभीडीबाट म तपाईहरुलाई Autocad 2018 को फाइल बनाएर देखाउन लागिरहेको छु। हेर्नुहोस्, अब यसलाई म ल्यापटपमा हाल्छु। यसरी तपाईले सीडी ल्यापटपमा हालिसकेपछि अब हेर्नुहोस्, देख्न सक्नुहुन्छ मैले ल्यापटपमा सीडी हालिसक्यो अथवा डीभीडी हालिसक्यो। अब ल्यापटपमा सीडी हालिसकेपछि तपाईहरुले आफ्नो पीसीमा जानुपर्ने हुन्छ। पीसीमा गइसकेपछि देख्न सक्नुहुन्छ यहाँ डीभीडी RW ड्राइभ, यो ड्राइभबाट तपाईहरुले आफूले सजिलै कपी फाइल गर्न सक्नुहुन्छ। अब यो डीभीडी फाइलमा रहेको डाटाहरु कपी गर्नको लागि पहिला तपाईहरुले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि माउसमा राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसके तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ कपीमा क्लिक गर्नुहोस् र कपीमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो ड्राइभमा लगेर कपी गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ यहाँ पेस्ट अथवा तपाईहरुले राइट क्लिक गरेर यहाँ पेस्ट गर्न सक्नुहुन्छ। अहिले म पेस्ट गर्छु यहाँ यसरी।
फाइनली यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले AutoCAD 2018 को यहाँ फाइल आइसक्यो। हेर्नुस् सेट अफ फाइलहरु AutoCAD 2018। यसरी तपाईहरुले डीभीडीबाट सजिलै आफ्नो ड्राइभमा फाइल बनाएर सेभ गर्न सक्नुहुन्छ अथवा कपी गर्न सक्नुहुन्छ। यो किन इम्पोर्टेन्ट छ भने यसरी डीभीडीबाट फाइल बनाइसकेपछि हामीले कपी गर्न अथवा इन्स्टल गर्न सजिलो हुन्छ। डीभीडी लगेरै कसैको ल्यापटप अथवा डेस्कटपमा हामीले यो सफ्टवेयर इन्स्टल गर्न पर्दैन। जस्ट मात्र यो फाइल लगेर हामीले इन्स्टल गर्दा सजिलो हुन्छ अथवा भरपर्दो पनि हुन्छ। हस् त साथीहरु, यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई कृपया लाइक कमेन्ट शेयर गरिदिनु होला। साथसाथै मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अहिलेको लागि यति नै। धन्यवाद। जय नेपाल।